मैले चाहिँ जुन दिन टमाटर फालियो त्यो भन्दा अघिल्लो दिन बिहान कालीमाटीको त्यहाँ बजार विकास समिति भन्ने छ, बजार फलफुल तथा तरकारी बजारहरूको त्यसको समिति छ, त्यो समितिको बैठक बसालेर उहाँहरूलाई मैले तिनवटा निर्देशन दिएको थिएँ। तपाईँहरूले यो चाहिँ एउटा बजारमा व्यवस्थित गर्नु पऱ्यो, यो चाहिँ सरकारी सरकारकै सञ्चालनमा रहेको चाहिँ बजार हो, यो बजारले चाहिँ मूल्य व्यवस्थित गर्नका निम्ति योगदान गर्न सक्छ, त्यस कारणले तपाईँहरूले चाहिँ यो अहिले खास गरिकन टमाटरको मूल्य किसानबाट खरिद गर्ने मूल्य र उहाँहरूले किन्ने मूल्यको बिचमा धेरै ठुलो अन्तर देखियो। किसानबाट 8 रुपियाँदेखि 13 या 14 रुपियाँसम्म खरिद गर्ने, तर उपभोक्ताले पाउने बेलामा किन्ने बेलामा चाहिँ 40 देखि 50 रुपियाँ पर्ने जुन अवस्था थियो, त्यो चाहिँ एकदमै बेठिक भयो। ठुलो चाहिँ अन्तर भयो, यस्तो अन्तर चाहिँ हुँदैन, यो अन्तरलाई घटाउनुहोस्, किसानलाई थप दिनुहोस्, उपभोक्तालाई घटाइदिनुहोस् भनेर थियो। पहिलो चाहिँ घटाउनु, यो अन्तरलाई कम गर्नुहोस्। किसान त्यो कम गर्दाखेरि के गरेर गर्ने त भन्दा किसानलाई मूल्य थप दिनु पऱ्यो, उपभोक्तालाई घटाइदिनु पऱ्यो। किसानले 8 रुपियाँ 10 रुपियाँ किनेको छ भने त 50 रुपियाँ त बेच्नु भएन नि, 5 गुणा बढी त गर्नु भएन। पहिलो कुरा, दोस्रो चाहिँ तपाईँहरूले त्यहाँ 3 मूल्य बाँच्नुहोस्। पहिलो, व्यापारीले किसानसँग खरिद गर्ने मूल्य कतिमा खरिद गर्छ, आजको खरिद मूल्य यो हो, थोक खरिद मूल्य यो हो भनेर देख्नुहोस्। त्यहाँ एउटा मात्रै मूल्य बाँच्ने गर्छ नि। दोस्रो चाहिँ थोक बिक्री गर्ने मूल्य कति हो, थोक बिक्री हुन्छ नि, थोक बिक्री गर्ने मूल्य कति हो। तेस्रो, खुद्रा बिक्री मूल्य कति हो कालीमाटी बजारभित्रको, तपाईँले चाहिँ भन्नुहोस्। त्यसपछि त्यसले अन्य अन्यत्रलाई चाहिँ प्रभावित गर्छ, त्यहाँ चाहिँ यस्तो छ अन्यत्र किन यस्तो भएको भन्ने हुन्छ, भने चाहिँ ल हुन्छ यो गर्ने भनेर उठेर गएका। भोलिपल्ट मन तिनै मान्छे प्रत्यक्ष त हुन् कि होइनन्, तर ती सबै मान्छेहरूकै संलग्नतामा टमाटर फालिएको छ र टमाटर फालेको किसानले हुन्छ, को कोले फाले म छानबिन गर्दैछु, अनुसन्धान गर्दैछु, त्यहाँ टमाटर फालेको किसानले होइन। मान्यजीले ठिकै कुरा उठाउनु भएको छ, यी राजनीतिक प्रेरित हुन् कि भनेर मलाई पनि त्यो शङ्का छ। राजनीतिक हिसाबले पनि यहाँ चाहिँ यो गतिविधि गरिएको हुनसक्छ, किनभने एक खालको निर्देशन दिएर त्यो गर्छौँ भनेर जाने र त्यो खालको काम नगर्ने अर्कै खालको परिणाम त्यहाँ देखिने कुराले आशंका गर्ने ठाउँ चाहिँ छ रहेको छ। उपचार त भइ नै रहेछ, कसरी बाँचे त फेरि भ्याक्सिनले काम नगर्ने भयो भने त सूर्यकुमारीजीले होइन जानुभयो जस्तो लाग्यो होइन। कसरी बाँच्छ त भन्नुहुन्छ, भ्याक्सिन लगाएर मात्रै बाँच्ने हुने त, रोग लागिसकेकालाई भ्याक्सिनले काम गर्दैन, तर अरू उपचार त हुन्छ नि, जस्तो ज्वरो घटाउनु, त्यसको 104 डिग्रीभन्दा बढी ज्वरो आउँछ, त्यसलाई ज्वरो घटाउनका निम्ति सिटामोल खुवाइन्छ, त्यस घाउहरू घुमिन्छन्, घाउहरू सफा गरेर झिङ्गा बसाउन नदिनको निम्ति घाउहरू सफा गरिन्छ, त्यहाँ मलम लगाइन्छ, जस्तो मैले अहिले पानी नखुवाउने कारणले मऱ्यो भने जस्तो पानी खुवाइन्छ, उपचारका अरू विधिहरू चाहिँ अप्नाएर बचाइन्छ र बचाइएको स्थिति छ। त्यो कुरा अब किसानको पहुँचलाई कसरी बढाउने, यो पनि अब कानुनी व्यवस्थाको साथसाथै हाम्रा कार्यविधिहरूमा सुधार गर्नुपर्छ। यसचोटि मान्यजीलाई बजेटमा आएको कुरा थाहा छँदैछ, खास गरिकन बिउ खरिद मल रासायनिक मल बिमा र यान्त्रिकरणलाई दिएको अनुदान यथावत राखिने भनिएको छ भने बाँकी सम्पूर्ण अनुदान आय उत्पादनमा आधारित गर्ने, उत्पादन गरिसकेपछि मात्रै दिने भनेर भनिसक्यो, बजेटमा नि भनिसक्यो। र यो उत्पादनमा आधारित अनुदान दिने कार्यविधि चाहिँ साउनभित्र बनाउने भनेर बजेटले नै निर्देश गरेको छ, हामी त्योभित्र चाहिँ नि त्यो कार्यविधि बनाउँछौँ। त्यस अनुसार अब विगतको जस्तो होइन, फरक ढङ्गले अनुदान वितरण गर्ने स्थिति बन्छ।